नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच बालोटारमा भेटवार्ता। कांग्रेसले भन्यो आज 4 बजे संसदीय समिति गठनको सहमति संसदबाट पारित हुँदैछ। संसदका महासचिवलाई अनुमति। महिनावारीका 4 दिन महिला ट्राफिक परेडलाई सडकमा ड्युटी नखटाउने गृहमन्त्री रवि लामिछानेको घोषणा। संसदमा कांग्रेसले अवरोध नगर्ने संसदीय छानबिन समितिमा बस्ने सांसदको नाम 3 बजेसम्म पठाउने तयारी। संक्रमणकालीन न्याय सम्बन्धी बाँकी काम सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी। राष्ट्रपति रामचन्द्र पौडेल गणतन्त्र दिवस समारोहमा शरीक। यसरी मनाइयो 17 औं गणतन्त्र दिवस। सत्तापछि रवि लामिछानेलाई जोगाउन लाग्दा कांग्रेस पनि लत्रिएको। चित्रबहादुर केसीको गम्भीर आरोप। रवि लामिछानेको नाम उल्लेख नगरी सहमति बनाइने सहकारीको रकम पुगेको खुलासा। र बालुवाटारमा प्रधानमन्त्री प्रचण्ड एमाले अध्यक्ष केपी शर्मा ओली र गृहमन्त्री रवि लामिछाने बीच विशेष भेटवार्ता। के विषयमा कुराकानी भए यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। सत्तारूढ गठबन्धनमा खटपट आउने तयारी। उत्तर कोरियाले 2 जासुसी सेटेलाइट परीक्षण गर्दै। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार। तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव सदा झैँ आज पनि हामी तपाईँमा देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा सुन्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्। ताकि नयाँ समाचारका साथ हामी तपाईँमाझ हर पल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया सुन्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। गृहमन्त्री रवि लामिछानेले महिला ट्राफिक परेडहरूले महिनावारीको 4 दिन सडकमा ड्युटी गर्न नपर्ने घोषणा गरेका छन्। उनले सामाजिक सञ्जालबाट यस्तो व्यवस्था गरिएको बताएका हुन्। उनीहरूको सट्टामा मापसी लगायत ट्राफिक नियमको उल्लङ्घन गर्नेहरूले स्वयंसेवकका रूपमा सडकमा खटाइने उनको भनाइ छ। उनले भनेका छन्, गणतन्त्र दिवस अवसरमा शुभकामना सहित एउटा सानो प्रयास, अबदेखि महिला ट्राफिक परेडहरूले महिनावारीको 4 दिन सडकमा ड्युटी गर्नु पर्दैन। आपसी लगायत ट्राफिक नियमको उल्लङ्घन गर्नेहरूले स्वयंसेवकका रूपमा उहाँहरूको साटो सडकमा ड्युटीमा सघाउनु हुनेछ। दर्शक महानुभाव, त्यसै गरी जनमोर्चा नेपालका अध्यक्ष चित्रबहादुर केसीले सत्तापछि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई जोगाउन लागेको र काङ्ग्रेस लत्रिएको बजेट ल्याउन दिने सहमतिमा पुगेको आरोप लगाएका छन्। आज मङ्गलबार बसेको विपक्षी दलको बैठक सकेपछि उनले नेपाली काङ्ग्रेसले बजेटमा अवरोध नगर्ने देखिएको बताएका हुन्। नयाँ बानेश्वरमा नेपाली काङ्ग्रेसको आह्वानमा विपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, जनता समाजवादी पार्टी जसपा नेपाल, लोसपा र राष्ट्रिय जनमोर्चाको नेताहरूसहितको बैठक भएको थियो। बैठकमा सहकारी रकम अपचलनमा जोडिएका गृहमन्त्री रवि लामिछानेलाई सत्तापछिले जोगाउन खोजेको बारेमा छलफल भएको र नेपाली काङ्ग्रेसले बजेट ल्याउन दिने जस्तो देखिएको केसीले जानकारी दिए। काङ्ग्रेसले सहकारी रकम अपचलनमा गृहमन्त्रीको संलग्नताबारे माग गरेको संसदीय छानबिन समितिको कार्यदेशबारे सोमबार बेलुका शीर्ष दलका नेताहरूसँग कम्पनी र सहकारीको नाम राख्ने तर व्यक्तिको नाम नतोक्ने सहमति भएको साफ दिनु भएको थियो। सोही सहमति अनुसार कार्यदेश निर्माणका लागि बनेको कार्यदलको बैठक बसेर कार्यदेश टुङ्गाएर शीर्ष नेता बुझाउने तयारी भइरहेको छ। दर्शक महानुभाव, त्यस गरी आज अपराह्न 1 बजे नयाँ बजेट घोषणा हुँदैछ। सरकारले दिएको पूर्व सूचना अनुसार निर्धारित समयमै वार्षिक आयको विवरण संसदमा प्रस्तुत हुनेछ। गणतन्त्र स्थापना भए यता 15 जेठमा नयाँ बजेट संसदमा प्रस्तुत गर्ने चलन चलिरहेको छ। यता बजेट घोषणा गर्ने तयारी भइरहेको भए पनि संसदको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस भने सरकारसँग क्रुद्ध छ। उपप्रधान तथा गृहमन्त्री लामिछानेमाथि लागेको सहकारीको बजेट अवैध अपचलन गरेको अभियोगमा छानबिन गर्न संसदीय समिति गठनको माग गर्दै प्रतिपक्षी दल नेपाली काङ्ग्रेस बैठकहरू अवरोध पार्दै आइरहेको छ। समिति गठन गर्ने विषय टुङ्गो नलगाउँदासम्म सरकार प्रतिपक्षसँग श्रृङ्खलाबद्ध वार्ता गरेर समय बिताइरहेको छ। कतिसम्म भने प्रतिपक्षको चर्को विरोध र बेल घेराउ भइरहँदा समेत नीति तथा कार्यक्रम र अरू विषय सदनमा प्रस्तुत गरी अनुमोदन गराएर सरकार एकपक्षीय रूपमा अगाडि बढिरहेको प्रश्न छ। सभामुखको अटस्थता भूमिका सरकारको बलमिच्याइ प्रवृत्ति र प्रमुख प्रतिपक्षी दलको अवरोधका बीच संसद चेपुवामा परिरहेको छ। संसदीय काम कारवाही सहज तरिकाले अगाडि बढ्न नसके
सकिरहेको अवस्थामा पनि सरकार र प्रतिपक्षी संवादमा व्यस्त छन्। तर निष्कर्ष निस्कन भनि सकिरहेको छैन। अपेक्षा गरिए भन्दा निकै लामो वार्ता र परामर्शपछि पनि संसदीय छानबिन समिति गठन हुनु नसक्नुमा सरकारको नियतमाथि नै प्रश्न गर्न थालिएको छ। गठबन्धनबाट बनेको सरकारको नेतृत्व गरिरहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड का हैसियतमा स्वयं निर्णय गर्न असमर्थ जस्तै देखिएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री दाहालमाथि बढी नै हावी भइरहेको देखिन्छ। गरुडको छायामा परेको घिस्रने प्रणाली जस्तै देखिएका छन् प्रधानमन्त्री। आफ्नो नेतृत्वको सरकारको भविष्यप्रति बढी नै चिन्तित देखिएका छन् प्रधानमन्त्री दाहाल। चाहेर पनि गृहमन्त्री लामिछानेमाथि छानबिन गराउन असमर्थ छन् भन्ने कुरा उनको निहितले प्रष्ट पारिरहेको छ। उनी प्रमुख प्रतिपक्षको मागलाई गलत भनेर ठाडै अस्वीकार पनि गर्न सकिरहेका छैनन् भने निर्णायक भूमिका निर्वाह गर्न पनि हिचकिराइरहेको देखिन्छ। सहकारी ठगी प्रकरणमा संसदले लामो समयदेखि अल्झिरहनु पर्नेको मुख्य कारण यही नै हो। दर्शमानुभाव त्यसगरी सहकारीको रकम अपचलनबारे बन्ने संसदीय छानबिन समितिको कार्यदेशमा गृहमन्त्री रवि लामिछानेको नाम तोक्नै पर्ने अडानमा काङ्ग्रेस लचिलो भन्दा कार्यदेशमा सहमति भएको छ। हिजो सोमबार बसेको सत्तापक्ष र प्रतिपक्षी दलका शीर्ष नेताहरूको बैठकमा प्रतिपक्षी दल नेपाली काङ्ग्रेस गृहमन्त्री रविको नाम उल्लेख नगरी कार्यदेशमा गोर्खा मिडिया र गोर्खा मिडियामा अनधिकृत रकम गएको सहकारीको अध्ययन र अध्ययनमा संलग्न देखिएका पदाधिकारीमाथि छानबिन गर्न सहमति बनेको बैठक स्रोतले जानकारी दिएको छ। प्रारम्भमा रविको नाम कार्यदेशमा नराखी नहुने अडानमा रहेको प्रतिपक्षी दलका नेताहरू सत्तापक्षले कम्पन र सहकारीको नाम राख्दा छानबिनमा दोषी देखिए अनुसन्धानको दायरामा आउने गरी व्याख्या गर्ने भनेपछि सकारात्मक भएका हुन्। छलफलमा सहभागी नेपाली काङ्ग्रेसका मुख्य सचेतक रमेश लेखकले समितिको कार्यदेशबारे लगभग सहमति भएको र मङ्गलबार कार्यदेशले टुङ्गो लगाउने बताए। पार्टी कडान अनुसारको सहमति भयो या मध्यबिन्दुमा सहमति भयो भन्नेबारे उनी प्रवेश गर्न चाहेनन्। कार्यदलका संयोजक कानुन मन्त्री पदम गिरीले प्रश्न त खुलाएनन्, तर कार्यदेशमा गृहमन्त्री रवि लामिछानेको नाम नराख्ने कम्पन र रजिस्ट्रारको सहकारीको नाम राख्ने गरी सहमति भएको घुमाउरो शैलीमा जानकारी दिएका छन्। रातभरमा सहमति भङ्ग हुने त होइन भन्ने जिज्ञासामा उनले भने रातभरमा अग्राहक पलाउँदैन। स्रोतका अनुसार संसदीय छानबिन समिति 7-9 सदस्यीय बनाउने प्रारम्भिक खाका बनेको छ। समितिको कार्यदेशमा गृहमन्त्री रवि लामिछानेको नाम नरहने लगभग पक्का भए पनि भाषाबारे मङ्गलबार 11 बजे बस्ने कार्यदेश टुङ्गाउने कार्यदलले अन्तिम रूप दिने भएको छ। कार्यदलको बैठक बस्नु अघि सत्तापक्ष र प्रमुख प्रतिपक्षी दलको बैठक बस्ने वा शीर्ष तहमा मात्र छलफल पनि हुन सक्ने बताइएको छ। नेपाली काङ्ग्रेसले भने अहिले 10 बजे संसदीय दलको बैठक बोलाइसकेको छ। दलको बैठकपछि कार्यदलको बैठक बसेर कार्यदेशमा सहमति गर्ने, मङ्गलबार बजेट भाषणमा प्रतिपक्षले अवरोध नगर्ने र सहमति अनुसार बुधबार संसदीय छानबिन समिति गठन गर्ने सहमति भएको देखिएको छ। हिजो सोमबार बेलुका भएको सहमति 3 दिन अगाडिको कार्यदलकै खाका हो। गृहमन्त्री रविको नाम नराख्ने तर कम्पनी र सहकारीको नाम राख्न काङ्ग्रेस नेता ज्ञानेन्द्र कार्कीसहित बसेको कार्यदलको बैठकले सहमति गरेको थियो। दर्शमानुभाव त्यसगरी सहकारी बचत अपजनको अनुसन्धान प्रक्रियामा अनुचित प्रभाव र प्रतिकूल असर पार्ने सम्भावना रहेको भन्दै उपप्रधान तथा गृहमन्त्रीको पदबाट रवि लामिछानेलाई निलम्बनको आदेश माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अधिवक्ता अनुपम भट्टराईद्वारा दायर रिट निवेदनलाई सर्वोच्चका रजिस्ट्रार विमल पौडेलले यसअघि दरपेड गरिदिएका थिए। दरपेड आदेशलाई जेठ 9 न्यायाधीश टेक प्रसाद ढुङ्गानाको इजलासले खारेज गरी अधिवक्ता भट्टराईको रिट दर्ता गर्न आदेश दिएका थिए। सोही आदेशलाई टेकेर सोमबार रिट दर्ता भएको हो। रवि लामिछानेले गत वैशाख 10 महाधिवक्ता कार्यालयमा निवेदन दिएर आफू विरुद्ध सहकारी बचत अपचलन मुद्दामा उजुरी जाहेरी अनुसन्धान तथा अभियोजन भएन भएको जवाफमा गरेका थिए। जवाफमा महाधिवक्ता कार्यालयले वैशाख 24 यहाँ उप हालसम्म कुनै पनि उजुरी जाहेरी अनुसन्धान तथा अभियोजन समेत नदेखिएको भन्दै लामिछानेलाई पत्र दिएको थियो। पत्र लेख्ने महाधिवक्ता कार्यालय र महाधिवक्ता दिनमणि पोखरेललाई पनि रेटमा विपक्षी बनाइएको छ। रेट निवेदनको बेसी जेठ 16 तोकिएको छ। रेट निवेदक भट्टराईले भने महाधिवक्ता कार्यालयलाई त्यस्तो पत्र लेख्ने कानुनी अधिकार नरहेको जिक्र गरेका छन्। उनले महाधिवक्ता कार्यालयको यस्तो पत्रले संविधान, फौजदारी कानुन र सहकारीमा रहेका बचतकर्ताको न्याय प्राप्त गर्ने आधारलाई संकुचन गर्ने, साथै भविष्यमा समेत यस प्रकारको पत्र जारी गरी फौजदारी न्याय प्रणालीलाई कमजोर बनाई प्रभावित गराउन सक्ने कार्य
कार्य भएको हुँदा अनुसन्धान अभियोजनको जानकारी सम्बन्धमा जारी गरेको पत्रको कानुनी आधार नभएकाले बदर आदेश माग गरेका हुन्। संवैधानिक तथा कानुन अधिकारसँग सम्बन्धित हुने किसिमका कुनै पनि अल्पकालीन अथवा दीर्घकालीन असर पर्न सक्ने तथा फौजदारी न्याय प्रणालीलाई प्रभावित पार्न सक्ने बताइएको छ। दर्शु मानुभाव त्यसरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्र राजनीतिक व्यवस्था मात्र नभई शासकीय पद्धति र जीवनशैली भएको बताएका छन्। गणतन्त्र दिवस 2081 का अवसरमा शुभकामना दिँदै उनले समाजका सबै तह र तबकामा गणतान्त्रिक जीवनशैली विकास भई नागरिक तहमा गणतन्त्र संस्थागत भइसकेको जनाएका छन्। गणतन्त्र अरूका अधिकारको सम्मान गर्दै आफ्ना अधिकारको उपभोग गर्ने जीवन पद्धति पनि भएको उनको सन्देशमा गरिएको छ। गणतन्त्रको उपलब्धिका रूपमा जनतामा प्रतिनिधिले संविधान सभाबाट निर्माण गरेको नेपालको संविधान बमोजिमसँगै लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था कार्यान्वयनमा रहेको उनले बताएका छन्। उनले यो व्यवस्थाले नेपालको संविधान बमोजिम समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माणका लागि दिशा निर्देशक रहेको तर्क समेत गरेका छन्। प्रधानमन्त्री दाहालले राजनीतिक परिवर्तनको लाभ तल्लो तहका जनतासम्म पुर्याउन सरकारले नीतिगत कानुनी तथा संरचनागत व्यवस्थामा समय अनुकूल परिमार्जन गरी कार्य सम्पादन गरिरहेको दावी समेत गरेका छन्। विभिन्न समयमा भएका राजनीतिक आन्दोलन जनयुद्ध 2062-63 को ऐतिहासिक जनआन्दोलन मधेस आन्दोलन लगायतका आन्दोलन तथा सङ्घर्षका सहितको स्मरण गर्दै प्रधानमन्त्री दाहालले उनीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण समेत गरेका छन्।